विज्ञहरू नै दुवै पक्ष विज्ञ नै हुनुहुन्छ। म यो दुवै पक्ष भन्दा फरक पक्षमा परे, यो विज्ञता नभएको मान्छे। यहाँहरूका कुरा सुनिसकेपछि मलाई पनि केही न केही बोलौँ बोलौँ लागिहाल्यो। लामो कुरा गर्ने पक्षमा थिएन त अलिकति बोल्नै पर्ने जस्तो मलाई लागेको छ। सबभन्दा पहिले त म के भन्न चाहन्छु भने आजको यस कर दिवसको उपलक्ष्यमा समस्त करदाताहरू, उत्कृष्ट करदाताहरू, आज पुरस्कृत हुने करदाताहरू, समस्त करदाताहरू, समस्त व्यवसायीहरू, कर प्रशासनलाई व्यवस्थापन गर्ने नेतृत्वदेखि सबै तहका कर्मचारी साथीहरू, यो कर अन्तिममा कहाँबाट आउँछ भन्दा जनताले तिर्छ। ती करको भार बोक्ने जनता सबैलाई यो कर दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। हामीलाई लाग्छ कर हामीले तिरेका छौँ, कर तिर्ने जनता हुन्। मैले त्यस्तो बुझेको छु। अब यो कार्यक्रम आज एउटा समीक्षात्मक कार्यक्रम हो भन्ने मैले बुझेँ र सबभन्दा पहिले निजी क्षेत्रले राखेका सुझाव र आलोचनाहरूलाई अर्थ मन्त्रालयको तर्फबाट म स्वीकार गर्दछु। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो कुरा राख्नु भएको छ, त्यसप्रति मेरो कुनै आलोचना टिप्पणी छैन। पक्कै पनि हामीले कर प्रशासनलाई, अर्थ मन्त्रालयलाई, सरकारको समग्र संयन्त्रलाई अझ जनताप्रति उत्तरदायी बनाउनै पर्दछ। त्यसको जिम्मेवारी लिनुपर्दछ। त्यस कारणले यहाँहरूले भनेका कुराहरूलाई म सहर्ष स्वीकार गर्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रममा करको नीतिबारे, करको दायराको बारेमा, व्यवसायीहरूसँगको व्यवहार र सेवाको अवस्थाको बारेमा, प्रविधियुक्त प्रणाली अथवा अहिलेको हाम्रो डिजिटलाइजेसनको समस्या, दक्ष जनशक्ति निर्माणका समस्याहरू र कार्यशैलीहरू लगायतका विषयहरूमा समीक्षा गर्ने दिन नै हो आज। त्यही समीक्षा भइरहेको छ, यो राम्रो कुरा हो। त त्यसमा यहाँ मैले पेपरमा हेरेँ, अस्ति सचिवजीले नि भन्नुभएको थियो, आज यहाँ मैले पेपरमा हेरेँ, व्यवसायीहरूले, व्यवसाय तपाईँहरूकै फोटा यहाँ छन्, तपाईँहरूकै भनाइ यहाँ छन्। तपाईँहरूकै भनाइमा के छ भने कर प्रशासन सुधार भइरहेको छ, राम्रो भइरहेको छ भन्ने टिप्पणी यहीँ हुनुभएका प्रतिष्ठित व्यवसायहरूको भनाइ पनि रहेछ। एकजना अर्को कुनै लेखकले फेसलेस कर प्रणालीको बाटोमा भनेको पनि रहेछ। खैर, यी सुधारका कुराहरू हुन्। यी सुधारका कुराहरूलाई फेसलेस, एउटा पेपरलेस र कन्ट्याक्टलेस बनाउने भन्ने जो कर प्रशासनको प्रतिबद्धता छ, त्यो कुरा कार्यान्वयन गर्न मद्दत पुग्नेछ भन्ने मैले बुझेको छु। सकारात्मक कामहरू सुरु हुन्छन्, त्यसलाई सम्पन्न गर्न कहिलेकाहीँ सम्पन्न हुँदैनन्। सुरु हुनु राम्रो कुरा हो, तर सम्पूर्ण हुनुबाट मात्रै परिणाम आउँछ। सम्पन्न गर्ने प्रतिबद्धता आज म यहाँहरूको अगाडि गर्न चाहन्छु। यो कुरालाई सुरु गरेर मात्रै पुग्दैन, सम्पन्न गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। अब त्यसको लागि एउटा डिजिटल प्रणालीमा जानका लागि यो कोरो कुराले हुँदैन। कर प्रशासनले पनि त्यसको व्यवस्था गर्नुपर्छ, सुरुवात गरेको छ। पूर्ण रूपले त्यसलाई लागू गर्न तयार हुनुपर्छ। त्यो अनुसारको जनशक्ति र प्रविधिको विकासलाई पनि अझ वृद्धि गर्दै लैजानुपर्छ। अर्कोतिरबाट करदाताहरूले पनि आफ्नो व्यवसायलाई त्यो प्रविधिभित्र राख्नुपर्छ। समस्या यसो दसैँको वरिपरि, तिहारको वरिपरि न्यु रोडतिर छिर्यो भने कतै कम्प्युटर देखिँदैन, कतै बिल देखिँदैन, व्यवसाय भइराखेको हुन्छ। त्यहाँ गएर हस्तक्षेप गर्न पनि भएन, त्यति बेला गएर नियन्त्रण गर्न पनि भएन। यो त कर दबाब होइन, आवश्यकता हो। र
कर्तव्य पनि हो। त्यसकारणले यो आवश्यकता र कर्तव्यको बोध गरेर हामीले यसलाई दुवै करदाता र कर लिने अधिकारीहरूको एउटा सुमधुर सम्बन्ध र एकले अर्कालाई मद्दत पुर्याउने नीति र व्यवहार आवश्यक छ भन्ने म ठान्दछु। त्यसमा निजी क्षेत्रका नेतृत्वहरूलाई म आग्रह गर्न चाहन्छु, त्यतातर्फ पनि यहाँहरूले पनि मद्दत गर्नुहुनेछ। त्यो लागू गर्नका लागि सरकारले के सहयोग गर्नुपर्छ, प्रविधिको सहयोग, पूर्वाधारको सहयोग के चाहिन्छ त्यो गर्न तयार छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब यहाँ अहिले धेरै कुराहरू आएका छन्। अब यहाँ थोरै आन्तरिक कुरा मैले गर्दाखेरि के भन्न चाहन्छु भने करदाताहरूको गुनासा सुन्नुपर्छ। मलाई यहाँ आइसकेपछि मलाई के मन लाग्यो भने अब म एउटा इकाइ बनाउँछु, तपाईहरूको समस्या र त्यो अघि झ भन्नुभयो नि, झ कहाँ छ त्यो झ झिक्नका लागि एउटा म इकाइ बनाउँछु। प्रत्यक्ष तपाईँले त्यहाँ कुरा गर्न पाउनुहुन्छ, तत्काल त्यसको कार्यान्वयन गर्ने एउटा म संयन्त्र बनाउँछु। आजको कर दिवसको उपलक्ष्यमा म पहिलो कुरा यो घोषणा गर्न चाहन्छु। कहाँ समस्या छ, कुन कार्यालयमा, कुन ठाउँमा भन्ने कुराको तत्काल समाधान गर्ने एउटा संयन्त्र बनाउने मलाई यो छलफलबाट मलाई त्यो कुरा लाग्यो। अब अर्को कुरा, चुहावट छलीबारे पनि हामीलाई सूचना आइरहेको छ, तर त्यसको उचित सम्मान भएन, उचित व्यवस्थापन भएन, त्यसलाई हतोत्साहित गरियो भन्ने आरोप लागेको छ हामीलाई। उनीहरूलाई दिने भनेको इन्सेन्टिभ दिइएन, उनीहरूले त्यो गरे बापतको उनलाई पुरस्कार गरिएन र हतोत्साहित गरियो भन्ने कुरा छ। यसलाई मन्त्रालयले, महाशाखाले हटाउनुपर्छ, त्यस्ता मान्छेलाई सम्मानित गर्नुपर्छ, उनले पाउने इन्सेन्टिभ दिनुपर्छ। बाँकी छ भने त्यो पनि ध्यान दिन म यहाँ सँगसँगै भन्न चाहन्छु, जसले कि हामीलाई कर छली र चुहावटलाई कम गर्न मद्दत पुर्याउनेछ। अर्को कुरा, हामी अघि एउटा विषय उठ्यो, अहिलेको समस्याको बारेमा, तरलताको समस्याको बारे पुँजीगत खर्च भएन, अर्थ मन्त्रालय कर मात्रै उठाउँछ। यसो यो भनिसकेपछि मलाई यो यसो मैले अलिक विश्लेषण गरेँ। अर्थ मन्त्रालय आफैले कर उठाउने भावनाले यसमा लागि पर्दो रहेछ। पुँजीगत खर्च गर्ने अर्को मार्फत गर्नु पर्दाखेरि त्योमा कमजोर पर्दो रहेछ। समस्या यहाँ रहेछ। अब अर्को मार्फत गर्नुपर्छ, सिधै त गर्न पाउन्न अर्थ मन्त्रालय खर्च, सिधै गर्न पाउने भए सायद 100 गरिन्थ्यो कि जस्तो लाग्छ मलाई त। तर अर्को मार्फत गर्नुपर्छ, उसले पनि अर्को मार्फत गर्नुपर्छ, अनि निजी क्षेत्रमा आइपुग्छ, अर्को ठाउँमा आइपुग्छ र यी समस्याहरूमा हामी छौँ। फेरि पनि यो सरकारले, अर्थ मन्त्रालयले यसमा विशेष जोड दिनुपर्छ भन्ने कुरालाई भन्ने पनि मलाई लागिरहेछ। यसबाट पनि करमा कमी भयो है, कतिपय ठाउँमा कर उठ्ने कुरा कमी भयो भन्ने कुरा आइरहेको छ। अब कर मैत्री व्यवहार हुनुपर्छ, करदाता मैत्री व्यवहार हुनुपर्छ भन्ने कुरा हाम्रो लागि, सबैको लागि महत्त्वपूर्ण विषय छ। म आन्तरिक यस क्षेत्रका साथीहरूलाई भन्छु, त्यो भनेको यो पिओमा को प्रिमियममा कर लाग्दैन भन्ने करदाता मैत्री होइन है। त्यो करदाता मैत्री कुरा होइन। विगतमा यस्ता निर्णय भएको कुरा मैले थाहा पाएको छु। अहिलेको यहाँको डिजीले त्यसलाई सच्याउनुपर्छ कि त सबैलाई छुट दिउँ, अरूलाई लाछ भने सबैतिर लगाउँ। समान हाम्रो नीति हुनुपर्छ, विभेदकारी नीति हुन सक्दैन सरकारको। प्रतिस्थापन विधेयक गर्दा अघि यहाँ महत्त्वपूर्ण सुझाव राखेँ। प्रतिस्थापन विधेयक गर्दा मैले प्रस्ताव पनि गरेको, 2 दिन समय मात्रै थियो मलाई। 2 दिन समयमा हामी त्यसैमा लाग्यौँ। 2 दिन समयमा धेरै कुरा गर्न सकिएन। त्यो 2टा कुरा गर्ने इच्छा थियो, आज यहाँ राख्नुभएको छ। एउटा कुरा के भने, निश्चित परिणामसम्म ट्रान्ज्याक्सनको आधारमा 1%
अथवा 00 कति पर्सेन्ट भनेर त्यसलाई कर तिर्ने कुरा सहज बनाइदिने एउटा निश्चित परिणामसम्मलाई। अर्को यो अघि स्ल्याबको कुरा उठ्यो नि, यो स्ल्याबलाई बढाउने अथवा कर घटाउने भन्दा फेरि बढाउने भन्दा अरू बढाएको होला, फेरि त्यसलाई बढाउने र कर घटाउने कुरामा पनि छलफल गरेर लागू गर्न प्रयत्न गर्दा समयको अभावले त्यसलाई व्यवस्थापन गर्न सकिएन। यो आजको योजनामा छ, यसलाई हामी लागू गर्ने पक्षमा छौँ। अस्ति म डोल्पा गएको थिएँ। डोल्पा जलसल भएको एकजना टुरिस्ट साथी त्यहाँ भेट हुनुभयो। अर्थमन्त्री आउनु भएको रहेछ, फोटा खिचौँ भन्नुभयो। फोटा पनि खिच्नुभयो। के भन्नुभयो भने त्यो तपाईँहरूले कहाँबाट तिर्ने, हामीले त्यो छिटो बढाउनुहोस्, त्यो स्ल्याब बढाउनुहोस् भनेर भन्नुभयो। तपाईँको हो, तपाईँ परिचय दिनुहोस् न भने। म कर्मचारी हुँ भन्नुभयो। कर्मचारी नै रहेछ। कर्मचारीको छ नि त आजभोलि के कति कहाँ जाने भन्ने, आन्तरिक पर्यटनको लागि जाने भने त्यस्तैमा जानुभएको रहेछ। मैले भने ठिक छ, तपाईँको सुझाव गरौँला भनेर आएको थिएँ। तर त्यो एउटा प्रतिनिधि कुरा मैले भनेको हुँ। त्यो त ती कुराहरूलाई पनि हामीले ध्यान दिनु जरुरी छ। अब हामीले उत्पादन क्षेत्रमा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ। म निजी क्षेत्रलाई खुला दिलले आह्वान गर्न चाहन्छु कि उत्पादन क्षेत्रमा लगानी गर्नका लागि तपाईँहरूलाई के सुविधा चाहियो, 1 2 3 4 5 उद्योग स्थापनाको लागि के चाहियो, आउनुहोस्। सम्भव भएको निर्णय अहिले नै गरिन्छ। तपाईँहरूको आशंका अहिले नै दूर गरिन्छ। त्यसलाई स्थायित्व दिने कुराको पनि तपाईँलाई ग्यारेन्टी गरिन्छ। त्यसको लागि तपाईँहरू आउनुहोस् भन्ने कुरा नै हो। त्यसमा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हामीले आयात प्रतिस्थापन गर्ने कुरा नगरेर देशभित्रको स्रोत साधनको उपयोग गर्ने कुरामा हामी नलाग्दासम्म भन्सारमा आधारित, आयातमा आधारित करमा रहने कुरा भनेको हाम्रो लागि धेरै ठुलो चुनौती हो, सङ्कट हो। त्यसकारणले हामीले उत्पादनमा अब हामी सबै उत्पादन मैत्री नीति पनि चाहियो, ऐन पनि चाहियो, कर प्रणाली पनि चाहियो र लगानी पनि त्यसअनुसार आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो स्रोत परिचालनमा हामी सक्षम देखिएनौँ। हामी माने म सरकार भने है, अर्थ मन्त्रालय भनेको क्या, हामी सक्षम देखिएनौँ। सानो उदाहरण हाम्रो अगाडि छ। विद्युत खेर गइरहेछ 400-500 मेगावाट, ग्यास आयात गरिरहेछौँ। हाम्रो असक्षमता हो, यो स्वीकार गर्नुपर्छ। यो त अब लुकाएर हुने कुरा छैन। त्यसकारण म के कुरा यहाँ स्पष्ट गर्न चाहन्छु भने यो विद्युत खपत गर्नका लागि विद्युत क्षेत्रमा पनि सरकारले सहुलियतहरू दिएको छ। उद्योगीहरूलाई पनि थप सहुलियत दिन सरकार तयार छ। तपाईँहरूलाई कति 100 मेगावाट तपाईँ खर्च गर्नुहुन्छ त्यति हामी सहुलियत त्यही अनुसारको दर हामी तयार गर्छौँ। त्यसको लागि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। र सँगसँगै पर्यटन व्यवसाय क्षेत्रको होटल व्यवसायको साथीहरू यहाँ हुनुहुन्छ कि हुँदैन, मेरो आग्रह छ कि तपाईँहरू अब विद्युतीय चुलोमा नै निर्भर हुने तयारी गर्नुहोस्। अब सब्सिडी दिएको ग्यास बालेर आयातलाई वृद्धि गर्ने काम नगरौँ। यसमा यहाँहरूको ध्यान जाओस्। यो अहिले मेरो अनुरोध छ, अब यो बाध्यकारी नीति बन्छ भन्ने कुरा पनि म सँगसँगै भन्न चाहन्छु। त्यहाँबाट सुरु गरौँ र सबै यहाँ प्रतिष्ठित व्यापारी व्यवसायी प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मेरो भान्सानी तपाईँहरू आउनुहोस्, म तपाईँको भान्सानी जान पाऊँ। एक दिन यता आएर कालो चिया खाऊँ, अर्को दिन तपाईँ कहाँ गएर मिठो कफी खाऊँ।
त्यो विद्युतले पकाएको हुनु पर्यो, ग्यासले पकाएको चाहिँ नगरौँ। यतिबाट सुरु गऱ्यौँ भने एउटा अभियान सुरु हुन्छ। हाम्रो देशको ठुलो क्षति भइरहेको छ, थाहा छ। यहाँ अहिले अब हिजो ठुलो कार्यक्रम पनि भयो। यो देशमा आज 10,000 मेगावाट विद्युत खपत गर्नुपर्ने हो। हामीले 2000 पुग्ने बित्तिकै हामी अब पिपिए गर्ने कि नगर्ने भन्ने प्रश्नमा छलफल गर्दैछौँ। योभन्दा लाजमर्दो कुरा केही हुन्छ यो देशको लागि? स्रोत भनेको त हाम्रो त्यही हो। हाम्रो व्यापार घाटा केले कम गर्ने हो? त्यही हो नि एउटा कुरा। अस्ति भारतीय राजदूतजीलाई मैले अर्थ मन्त्रालयमा निम्ता गरेर हार गुहार गरेँ, कृपया हाम्रो विद्युत किनिदिनुहोस्, खेर गयो भनेर मैले लामो छलफल गरेँ। गरेपछि अहिले कति मेगावाट सुरु भएको छ। धेरै भएकाबाट ल्याएर नभएकोलाई दिने हो, यही हो त्यसको अर्थ। तर यसको लागि आत्मनिर्भर नभइन, आर्थिक विकास नगरिकन यो सम्पूर्ण कुरा लागू गर्न सक्ने अवस्थामा आज छौँ त हामी भन्दा हामीले आफ्नो उत्पादन वृद्धि गरे आत्मनिर्भर हुनुको विकल्प छैन। त्यसबाट मात्रै यो कुरा लागू गर्न सकिन्छ। यहाँ अघि कुरा त आइसक्यो, बहुदर के अरे यो भ्याटमा बहुदर लगाउने कुरा छ। यो व्यवसायीको चेतना र इमान्दारिता पनि सँगसँगै जोडिन्छ भन्ने मलाई लाग्छ। त्यो गर्न नसकिने कुरा होइन होला, तर त्यो कुरा पनि सँगसँगै आउनु पर्यो नि त। यसो भन्दा मैले कसैलाई आक्षेप लागेको होइन। समग्रमा यो सम्भव छ त अहिले भन्ने प्रश्न सँगसँगै उठ्ने गर्छ। अब निजी क्षेत्रलाई उत्पादनको लागि, आत्मनिर्भरताको लागि, यहाँहरूको त्यो खालको व्यवसायको लागि सबै खालको सहयोग गर्न तयार भएको, अर्थ मन्त्रालय तयार, नेपाल सरकार तयार भएको कुरा म यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु र यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सो अनुसार सहकार्य गरौँ। करै किन लिनु पर्यो? तपाईँले 1 लाख रोजगारी दिनुभयो भने तपाईँहरू कर किन लिने? नलिए हुन्छ नि। त्यही भएर रोजगारीले अर्थतन्त्रमा अर्को चमत्कार ल्याइहाल्छ नि। त्यस कारणले हामीले निर्णयहरू नयाँ नयाँ गर्न सक्नै पर्छ भन्ने मेरो मान्यता छ। अहिलेको 7% वृद्धि जो भनिएको थियो, 7% वृद्धि अस्ति आएको बेमौसमी वर्षाको कारणले, बाढीको कारणले हाम्रा खरबौँका पूर्वाधारको क्षति, अरबौँको अन्नबाली र जनधनको जो क्षति भयो, त्यसले हामीलाई रणनीतिक रूपले प्रभावित गरेको छ भनेको छु मैले। रणनीतिक रूपले प्रभावित गरेको छ। अब एकातिर भने अर्कोतिर पुँजीगत खर्चका समस्या एउटा कारण, सँगसँगै हाम्रो अनुगमन प्रणाली, हाम्रो नियमन प्रणाली का पनि समस्याका कारणले अहिलेको तरलताको अवस्था सिर्जना भएको कुरालाई हामी दुवै कुरालाई कसरी हुन्छ सही ढङ्गले अगाडि बढाउने कुरामा लागिरहेको कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अब कर सम्बन्धी विवादलाई फर्च्युट गर्ने कुरा अन्तर्राष्ट्रिय कार्यालयले, राष्ट्र अनुसन्धानले आफ्नो स्तरबाट नै अहिले हाम्रो कानुनी मान्यता संयन्त्र त्यही भएको त्यहाँबाट नै गरिनु पर्दछ। अर्को कुनै व्यवस्था गरेर, अर्को व्यवस्था पहिला भएका व्यवस्था गरेर त्यसले फेरि अर्को खालको अव्यवस्था भएको कुरा पनि हामीले सुनेका छौँ। त्यतातिर लाग्ने पक्षमा चाहिँ म छैन। त यिनै संरचनाहरू मार्फत त्यहाँ के चाहिन्छ बरु थप जनशक्ति आदि त्यहाँ त्यसको व्यवस्थापन गरी गर्नुपर्छ। र अब धेरै कुरा भन्नुभन्दा पनि राजनैतिक क्षेत्र र कर्मचारी क्षेत्र फरक ढङ्गले एउटै काममा आइपरेको यो एउटा आयौँ फरक ढङ्गले। उहाँहरू लोकसेवा पास गरेर आउनुभयो, हामी जनताको भोट लिएर आयौँ। विधि फरक भयो, काम एउटै हो भनेको छु मैले, काम एउटै हो। त्यस कारणले हामी जनताका कामदार नै हौँ, अझ ठोसमा भने हामी नोकरै हौँ भन्ने बुझ्नुपर्छ। हामीले आदेश गर्ने होइन। हाम्रो तरिका के छ भने आदेश गर्ने। शासक छौँ हामी, शासक होइन। हाम्रा राजनीतिक ठुला परिवर्तनहरू
जनयुद्ध, जनआन्दोलन, तमाम त्यस आन्दोलन लगायतका तमाम आन्दोलनहरू किन भए? शासकका विरुद्ध भएका हुन्। शासन गरियो। त्यस कारण हामी शासक होइनौँ, हामी सहजकर्ता हौँ, हामी सेवक हौँ, हामी जनताका कामदार हौँ भन्ने भाव हामीलाई चाहिन्छ। त्यस कारण त्यही खालको व्यवहार हामीले आम जनतासित, व्यवसायी सबैसित गर्नुपर्छ। उहाँहरूको आदेश, जनताको आदेश हामीले मान्ने हो। उहाँका सुझाव र सल्लाह र आदेशहरूलाई हामीले मान्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब राष्ट्र निर्माणमा हामी सहकार्य गरौँ। यो देश बनाउने अवसर हाम्रो लागि सुनौलो अवसर छ। युवा बहुल जनशक्ति छ। यो अरू 10 वर्ष 8 वर्षपछि प्रौढमा जाँदै अनि वृद्धमा गएर अहिले अरू देशको अवस्थामा भोलि हामी पुग्छौँ। जनशक्तिको हिसाबले, स्रोत साधनको हिसाबले, अब सक्षम एउटा निजी क्षेत्रको हिसाबले एउटा समावेशी लोकतन्त्रको प्रणालीमा भएको कारणले सबैले सबैको कुराहरू सुन्न पाउने, भन्न पाउने, त्यसलाई निष्कर्ष निकाल्न पाउने भएको कारणले यो एउटा महत्त्वपूर्ण अवसर हो। हामी सबै इमान्दार साथ लागौँ भन्ने अपिल पनि म यहाँहरूलाई गर्न चाहन्छु। र म यो अवसरमा 2-3टा कुराहरू राख्न चाहन्छु यहाँहरूको सहयोगसहित। एउटा कुरा मैले भनिसकेँ, कर प्रशासनमा हुने झन्झट र कुनै अडचनहरू, समस्याहरू आयो भने तत्काल समाधान गर्ने एउटा इकाइ बनाइनेछ, नम्बर 1। नम्बर 2, यो कर क्षेत्रमा सुधार गर्न 2टा कुरा चाहिँ गर्ने मेरो प्रतिबद्धता छ। एउटा, व्यवसायीहरूलाई पनि यसले ठुलो मद्दत पुग्नेछ। तपाईँहरूले ड्यामरेज तिर्नेदेखि लिएर तपाईँहरूले के अरे त्यहाँ कति घन्टा लोड अनलोडको कति तपाईँहरूले दुःख कष्ट पाउनुभएको छ, त्यो कुरा बरु अलिकति तपाईँहरूले सेयर गर्नुभयो भने स्क्यान भ्याकल भन्सारमा राखिनेछ। केही सेकेन्डमै तपाईँहरूले आफ्नो माल सामान भित्राउन सक्नुहुने गरी त्यो एउटा। अर्को, स्टिकर छाप्ने टेन्डर खुल्छ है। त्यो टेन्डर अब स्वीकृति हुन्छ, त्यो टेन्डर त अदालत पुग्छ। यहाँ स्टिकर छापिँदैन, तल टाँस्नेले के टाँस्छ? नक्कली टाँस्ने त भइहाल्यो नि, हुँदाहुँदै त नक्कली टाँस्छ, नभए त स्वतः त्यही टाँस्छ। त्यस कारणले दोस्रो मेरो प्रतिबद्धता के भने स्टिकर सरकार आफैले छाप्छ। यो सरकार आफैले छाप्छ। यो भनेको ठुलो राजस्वको बचत पनि हो। अरबौँ पैसा यसमा गइरहेको छ। यो पनि आफै छाप्छ र यो स्क्यान राखेर भन्सारलाई पनि सहज बनाउँछ। स्ल्याब बढाउने कुरा मैले अघि भनिसकेँ, त्यसलाई बढाइनेछ र सूचना दिनेहरूलाई पुरस्कृत गर्ने कुरा नीति लिइनेछ। त्यसलाई कार्यान्वयन गरिनेछ। नीति त छ, त्यसलाई कार्यान्वयन गरिनेछ र पूर्ण त्यसलाई कर प्रणालीलाई, सब समग्रलाई डिजिटाइज गर्नका लागि साना व्यवसायहरूलाई सफ्टवेयर बनाएर दिइनेछ। त्यो प्रणालीमा अगाडि राख्नका लागि त्यसको लागि र ट्रान्जेक्सनको आधारमा एउटा निश्चित कारोबारसम्मलाई सहज रूपमा कर तिर्ने व्यवस्था गरिनेछ। कर दिवसको उपलक्ष्यमा आज यति कुरा चाहिँ मैले तपाईँहरू समक्ष बन्न आवश्यक ठानेर यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु। अन्तमा यहाँहरू सबैको यो उपस्थिति, यहाँ भएका छलफल, आज यता मिडियामा भएका बहस छलफलहरू, यहाँहरूले राखेका विचारहरू लाई सकारात्मक लिँदै किनभने राज्य भनेको, सरकार भनेको अभिभावक पनि हो। अभिभावक, शासक होइन, अभिभावकको व्यवहार गर्नुपर्छ। अभिभावकले आफ्नो मातहतका सबैलाई त समान व्यवहारै गर्नुपर्ने हुन्छ र सेवा गर्नुपर्ने नै हुन्छ। आमाले त सधैँ सेवा नै गर्छ, बाबुले त सधैँ सेवा नै गर्ने कुरा हो नि, उसकै लागि कमाइदिने हो नि, उसकै लागि गरिदिनु, त्यस्तो एउटा भावनासहित जानुपर्ने भएको हुनाले त्यसमा यहाँहरूले राखेका विषयहरूप्रति हार्दिक आभार व्यक्त गर्दै
र कर्मचारी साथीहरूले समग्र आफ्नो क्षेत्रमा उत्कृष्ट काम गर्नुभएकालाई पुरस्कृत भएको छ उहाँहरूलाई, र सबै अरू साथीहरूले पनि आफ्नो अहोरात्र खट्नुभएकै छ, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि हामी सबैले आफैलाई, मैले पनि तपाईहरूले पनि हामीले हाम्रा हरेक कमी कमजोरीहरू भइराख्छन् तिनलाई सच्याउँदै अगाडि जाने प्रतिबद्धता गरौँ, यो राष्ट्रलाई सबल र सक्षम बनाऊ। आजको नारा जस्तै स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन विकास र समृद्धिलाई सफल पारौँ भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। अभिवादन।